नमस्कार, ग्लोबल न्यूज मा स्वागत छ, म वसुधा केसी। नमस्कार, म उषा काफ्ले। सुरुमा हेडलाइन्स। सत्ता बाहिर रहेका दललाई ओलीले गरे चुनावमा गठबन्धनको प्रस्ताव, दाहाल र नेपालसँग मिलाप हुनै नसक्ने जिकिर। आजको प्रतिनिधि सभा बैठकमा सांसदले गरे अर्थमन्त्रीको आलोचना, विप्लवलाई पुर्जी काटेकोमा आपत्ति। नेपाल प्रहरीको जागिरप्रति असन्तुष्टि जनाउँदै राजीनामा दिनेको संख्या बढ्यो, 5 वर्षमा 9,000ले गरे पदत्याग। अमेरिकाको केन्टकीमा बाढीले 37 जनाको मृत्यु, 100 भन्दा बढी बेपत्ता, उद्धार कार्यलाई तीव्रता दिन राष्ट्रपति बाइडेनको निर्देशन। र साफ अन्डर 20 फुटबलमा नेपाल र बंगलादेश बीचको खेलमा 1-1 गोलको बराबरी, फाइनल पुग्ने नेपालको सम्भावना कायमै। ग्लोबल न्यूज अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनले जनार्दन शर्मालाई फेरि अर्थमन्त्री बनाएर निर्लजता प्रकट गरेको टिप्पणी गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले शर्माको अर्थ मन्त्रालय पुनरागमनले नेपाली जनताको विवेक र नैतिक धरातलमाथि हमला भएको तर्क गर्नुभयो। भ्रष्टाचारको केसमा मुछिएका शर्मालाई लाजशरम नमानी अर्थमन्त्री फेरि बनाएका उहाँले गठबन्धनमा शर्मा बाहेक अरू कोही पनि अर्थमन्त्री हुन लायक नभएको जिकिर गर्नुभयो। गोरु आफै लजाउने काम, भ्रष्टाचारको केस लागेको छ, छानबिन समिति आफ्नै बहुमत राखेर बनाएको छ, छानबिन गर्न दिएकै छैन, छानबिन भएकै छैन, कोइल डिटेल्स हटाएको छ, अनि सिसिटिभीको रेकर्ड मेटाइएको छ, रिभाइभ गर्दा देखिँदैन बुझिँदैन, अनि सफाइ पायो कि सफाइ पायो, कहाँबाट सफाइ पायो, कल डिटेल लिनसम्म नदिएर, कल डिटेल लिन नमानेर गठबन्धनवालाहरू। अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूलाई देशद्रोहीको संज्ञा दिँदै नेपाली जनताले आगामी निर्वाचनमा सचेतनापूर्वक आफ्नो पार्टीलाई विजयी गराउने विश्वास व्यक्त गर्नुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सत्ता गठबन्धन बाहिर रहेका कम्युनिष्ट पार्टीहरूका बीचमा एकताको आह्वान गरेका छन्। तत्कालीन नेकपाको एकता जोगाउन नसकेको भन्दै आत्मआलोचना गरेका ओलीले कम्युनिष्ट पार्टीहरूका बीचमा एकताको विषय अघि सारेका हुन्। यता सत्ता गठबन्धनभित्र रहेका कम्युनिष्ट घटकका बीचमा बेग्लै मोर्चा बनाउने प्रयास समेत सुरु भएको थियो। गठबन्धनभित्रै अर्को मोर्चा बनाउने प्रयास भने तत्कालका लागि टरेको छ। 5 वर्षअघि नेकपा एमाले र माओवादी केन्द्रका बीचमा एकता भएर गठन भएको नेकपा 3 टुक्रा भइसकेको छ। माओवादी केन्द्र र एमाले फरक दलको हैसियतमा फर्किँदा एमालेबाट माधव कुमार नेपालले विद्रोह गरेर नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका छन्। तत्कालीन समयमा प्रचण्ड र माधव कुमार नेपालले पार्टी विभाजन गरेको आरोप लगाइरहेका एमाले अध्यक्ष ओलीले तत्कालीन नेकपा एकता जोगाउन नसकेकोमा आफ्नो समेत कमजोरी स्वीकार गरिसकेका छन्। अहिले भने अध्यक्ष ओलीले सत्ता गठबन्धन बाहिर रहेका वाम घटकहरूका बीचमा एकताका लागि आह्वान गरेका छन्। दुष्ट आशय बोकेकासँग हामी पार्टी एकीकरण गर्न सक्दैनौँ, एकता गर्न सक्दैनौँ। दुष्ट आशय नबोकेका साथीहरू, यो बाबा यही ठुलै भाँडामा पकाएको ढिँडो खाउँ न, फेरि यत्रो भाँडो के गुजुगुजु बसाउनु पऱ्यो। म आह्वान गर्छु, आग्रह गर्छु साथीहरूलाई, आउनुहोस् सँगै मिलेर काम गरौँ। यत्रो चुनौती प्रतिक्रियावादीहरूले दिइराखेका छन्, यत्रो चुनौती खडा गरेका छन्, अनि के हामी चाहिँ चुनावी तालमेल गरेर उनीहरूको जस्तै चुनावी तालमेल मात्रै गर्ने हो र हामी? सिबिजी र म एउटै आन्दोलनबाट आएका।
यता सत्ता गठबन्धन भित्रै रहेका वामपन्थी दलहरूका बीचमा अर्को गठबन्धन बनाउने विषयमा समेत छलफल सुरु भएको थियो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले यसको नेतृत्व गरेका थिए, तर तत्कालका लागि भने यो गठबन्धन बनाउने प्रयास सफल हुन नसक्ने देखिएको छ। समाजवादी केन्द्र बनाउने प्रचण्डको तयारी देखिएको भए पनि अन्य दल सहमत नहुँदा तत्कालका लागि यो सम्भावना भने अन्त्य भएको छ। समाजवादी केन्द्र बनाउने भनेर एक दुईवटा सिटिङ सिनियर नेताहरू बसेको तथा हामीले पनि थाहा पायौँ। अब बन्दा राम्रो, तर बनिहाल्ने स्थिति छ कि छैन भन्ने कुरा अहिले त्यस्तो वस्तुगत आधार तयार छ कि छैन म भन्न सक्दिनँ, किनभने समाजवादी आधार भनेको माओवादी केन्द्र एकीकृत समाजवादी र जसपा मिलेर बनाउने अनि त्यसपछि भन्ने जस्तो कुरा जुन सुनिँदै थियो कमरेड वामदेव गौतम सहित यस्तै, अब त्यस्तो केन्द्र मोर्चाको हिसाबले बनाउन खोजे हो कि छुट्टै पार्टी भन्ने पनि एउटा कुरा छँदैछ। एउटा मोर्चा हो भने चुनाव अगाडि चुनाव पछाडि मोर्चा हुनसक्छ। काङ्ग्रेसले अहिलेकै गठबन्धनलाई चुनावसम्म कायमै राखेर जाने संस्थागत निर्णय गरिसकेको छ, तर गठबन्धनमै रहेका अन्य दलले भने भागबन्डामा काङ्ग्रेसले एकलौटी गर्न खोजे त्यसलाई स्वीकार गर्न नसक्ने चेतावनी दिइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामरामा सञ्जय खड्काका साथमा अमृतराज काफ्ले, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सोमबार साँझ दलबल सहित पशुपतिनाथको आरतीमा पुग्नुभयो। अध्यक्ष ओली पशुपतिको सन्ध्याकालीन आरतीमा पुगेपछि आम रीतमा भने चासो पैदा भएको छ। आखिर किन उहाँ पुग्नु भए त? ओलीको धार्मिक कार्यमा संलग्नता र प्रबन्धन प्रतिको सन्देशले निर्वाचन नजिकैसँगै कतै ओलीले चुनावी कार्ड त धर्मलाई बनाइराख्नु भएको त छैन? पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली गएको सोमबार साँझ दलबल सहित पशुपतिको आरतीमा सहभागी भए। आखिर एमाले अध्यक्ष ओली पशुपतिको सन्ध्याकालीन आरतीमा किन पुगे, सरिक भए? त्यसो त ओली आरतीमा सहभागी हुने खबर बिहानै ओलीको सचिवालयले दिएको थियो। साँझ पशुपति पुगेर विभिन्न धार्मिक कार्यमा सहभागी भएर ओलीले मुख्य आरती थालीमा राखिएको बाती पनि सल्काइदिएका थिए। त्यसपछि सुरु भयो सन्ध्याकालीन पशुपतिको आरती। तर मुख्य कुरा ओली आरतीमा शरीक रहनु वा पशुपति यात्रा गर्नु भन्दा पनि उनको श्रृङ्खलाबद्ध धार्मिक रुझानले भने सबैलाई चकित बनाएको छ। त्यसैले त उनको यो कार्यलाई उनी निकट नेताहरूले स्वाभाविक माने पनि आम वृत्तमा भने चासो पैदा भएको छ, चासोको साथ हेरिएको छ। निर्वाचन नजिकैसँगै उनको श्रृङ्खलाबद्ध धार्मिक रुझानको अन्तर्य के हो? अनि उहाँ प्रधानमन्त्री हुँदा पनि उहाँले अयोध्या नेपालमा छ भन्नुभएको थियो, त्यहाँ चाहिँ सुनको गजुर हाल्न खोज्नु भएको थियो, सुनको लेपन गरेको पशुपतिमै होइन, अनि अहिले पनि आरती हेर्न जानुभएको छ। अब यो उहाँको व्यक्तिगत आस्था चाहिँ मात्रै हो भने पनि अब उहाँको पार्टीको पृष्ठभूमिले उहाँलाई त्यो छुट दिँदैन होइन। अब होइन, अब उहाँको चाहिँ सम्पूर्ण रूपमा चाहिँ आध्यात्मिक चेत आएको हो, रूपान्तरित चाहिँ ओली हो भने चाहिँ अब त्यो राम्रै कुरा हो। मान्छेमा उहाँमा बुढेसकाल पनि हो, अब हाम्रो आफ्नो सांस्कृतिक सभ्यताहरू पनि चाहिँ बोक्नु भएको देखिन्छ होइन। त्यसलाई लिएर चाहिँ त्यो त नितान्त व्यक्तिगत नै मान्दा पनि हो, तर अब पार्टीको अध्यक्ष भएको नाताले त्यो व्यक्तिगत मात्रै चाहिँ त्यो राम्रैन। ओली नेकपा कालमा पनि कम्युनिस्ट भएर धर्म र धार्मिक गतिविधिमा अस्वाभाविक रूपमा शरीक भएको भन्दै पार्टीबाटै आलोचित भएका थिए, तर ओलीले कसैको पनि कुरा नसुनी धार्मिक कार्यमा संलग्न मात्रै भएनन्, असली अयोध्या चितवनको ठोरीमा पर्छ भनेर भारतलाई खुला चुनौती नै दिएका थिए। त्यति मात्रै नभएर ओली प्रधानमन्त्री भएको बेलामा माडीमा राम सीताको मूर्ति प्रतिस्थापन नै गराएका थिए। त्यस्तै ओली प्रधानमन्त्रीको हैसियतमा हुँदा पशुपतिमा सुनको जलहरी निर्माण नै गरेका थिए। प्रधानमन्त्रीको हैसियतमा यी सबै कार्य रातारात गरेर ओलीले त्यस बेलादेखि नै धार्मिक संलग्नता र प्रवर्धन प्रतिको सन्देश दिएका थिए। अहिले पुनः पशुपति पुगेर त्यही दोहोरिआएका छन्।
हाम्रो संस्कृति हाम्रो सभ्यतालाई अगाडि बढाउने सन्दर्भमा परिचित गराउने सन्दर्भमा यसलाई कहीँ बिर्सिन नदिने यसलाई चिरस्थायी बनाएर अगाडि बढाउने सन्दर्भमा सुरुवात गर्नुभएको आज 15 वर्ष पुरा भएको छ। म सुरुवातकर्ता महानुभावहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ तपाईँहरूले यसको 15 वर्षलाई सुरुवात गर्नु। आखिर होलीको धार्मिक कार्यमा संलग्नता र प्रवर्धनको त्यस बेलाको सन्देश र पुनः अहिले निर्वाचन नजिकैसँगै पशुपति पुगेर दोहोर्याउनुको अन्तर्य के हो? कतै ओलीले चुनावी कार त धर्मलाई बनाइरहेका छैनन्? उहाँले कता कता के लाग्छ नि चुनावी स्टन्ट हो यो। राइटिस फोर्सहरूलाई, दरबारिया फोर्सहरूलाई, भारदारी फोर्सहरूलाई, नेपालको चाहिँ इस्टाब्लिस फोर्सहरूलाई उहाँले आफूतर्फ आकर्षित गरेर खोज्यो। त्यसो त धर्मलाई अफिम मान्ने कम्युनिस्ट पार्टीका नेता र त्यसमा पनि ओलीको पछिल्लो क्रियाकलापले उनी निर्वाचनको तयारीमा लागेको प्रष्ट बुझिन्छ। यसअघि 2074 स्थानीय सङ्घ र प्रादेशिक निर्वाचनमा एमाले आफ्नो राष्ट्रवादी छवि निर्वाचनमा जनतामाझ बेचेको थियो। त्यसमा ऊ सफल पनि भयो। निर्वाचनमा उसले नसोचेको मत पनि पायो। तर पटक पटक संसद विघटन र मध्यरातमा रहेका एजेन्टसँगको भेटघाटले उनको राष्ट्रवादी छवि धमेलिएको छ भन्दा फरक नपर्ला। अहिले एमाले संघीयता खारेजी र धर्मलाई प्राथमिकता दिइरहेको छ। संघीयता खारेजीको मुद्दा एमाले संस्थागत निर्णय गरेर ल्याउन सक्ने सम्भावना निकै कम छ। त्यसैले ऊ निर्वाचनको कार्ड र जित्ने कडीको रूपमा धर्मलाई बोकिरहेको छ र बोक्ने तर्खरमा छ भन्न कुनै आइतबार कुर्नु पर्छ जस्तो लाग्दैन। क्यामेरामा सञ्जय खड्काका साथमा विकास आचार्य, काठमाडौँ। मङ्गलबारको प्रतिनिधि सभा बैठकमा बोल्ने सांसदहरूले अर्थमन्त्री जनार्दन शर्माको पुनः नियुक्तिको प्रसङ्गदेखि नेकपा विप्लव समूहलाई जारी गरिएको पक्राउ फुजीका साथै शुल्क बढाउँदा आन्दोलन गर्ने विद्यार्थीमाथि प्रहरीको धरपकडको विषयलाई जोडतोडका साथ उठाएका छन्। साथै सांसदहरूले महँगी र भ्रष्टाचार, अनियमितताका कुरा उठाउँदै वर्षाका कारण देशका विभिन्न जिल्लामा पुगेको क्षतिको विषयलाई पनि प्राथमिकता थिए। मंगलबारको प्रतिनिधि सभा बैठकमा संसदीय समितिको प्रतिवेदनपछि पुनः अर्थमन्त्री नियुक्त भएका जनार्दन शर्माको विषयदेखि नेकपा विप्लव समूहलाई जारी गरिएको पक्राउ पुर्जीको विषयले पनि प्राथमिकता पायो। बैठकमा नेकपा एमालेका सांसद महेश बस्नेतले अर्थमन्त्री जनार्दन शर्माप्रति संसदमा व्यङ्ग्य गर्न पनि भ्याए। उनले सहयोग नगर्ने, कर्मचारी हटाउने, कमिसन नखुवाउने उद्योगीहरूलाई कार्यवाही गर्ने, चुनावी खर्च जुटाउने, गठबन्धन जिताउन एमाले हराउन लाग्ने भन्दै अर्थमन्त्री शर्माप्रति कटाक्ष गरे। एमालेको फरक मतलाई इग्नोर गरेकोमा, सत्ताको आडमा बहुमत पुरै सफाई दिएकोमा, पुनर्मन्त्री पदकी नियुक्ति गराएकोमा, अर्थको सेटिङ कायम गराउनेछु, प्रधानमन्त्रीज्यू भाउजूको आदेश मान्नेछु, सुप्रिमोज्यू सेटिङ डेटिङभित्रै निश्चित रेटिङ बुझाउनेछु, सहयोग नगर्ने कर्मचारी हटाउनेछु, कमिसन नखुवाउने उद्योगीहरूलाई कारवाही गर्नेछु, चुनावी खर्च जुटाउनेछु, गठबन्धन जिताउन एमाले हराउन लाग्नेछु, अर्थको नामका अनर्थ मन्त्री जनार्दन नामका धनार्दन शर्मा बोल्दैछु। जनताले सबै मूल्याङ्कन गरेका छन्। महँगी भ्रष्टाचार अनियमितता कुशासन हिसाब गर्दैछन्। जनता विरोधी देश विरोधी गठबन्धन कमजोर हुनेछ। निर्वाचन आउँदैछ। धन्यवाद। त्यस्तै नेपाली काँग्रेसका सचेतक मीन बहादुर विश्वकर्माले नेपाल चक्रवर्ती कलेजले कानून संकायको शुल्क बढाउँदा आन्दोलन गर्ने विद्यार्थीमाथि प्रहरी र बाउन्सर लगाएर कुटपिट गरेको विषयमा सरकारको ध्यानाकर्षण गरे। नेपाल चक्रवर्ती हबी कलेज छ र यसले अकस्मात आफ्नो कोर्सको बिएएलएलबीको कोर्सको 7,16,000 81,10,70,000 र एलएलएमको 3,23,000 81,568,000 शुल्क बढायो। विद्यार्थीहरू आन्दोलित भए। आन्दोलनरत विद्यार्थीहरूले आफ्नै प्राङ्गणमा विद्यालय पोसाक, कलेज पोसाकमा धर्ना दिए।
त्यसै गरी सांसद यशोदा गुरुङ सुवेदीले सरकारले विप्लव समूहलाई जारी गरिएको पक्राउ पुर्जी फिर्ता लिन माग गरिन्। सरकारले विप्लव नेतृत्वको नेकपासँग भएको तीन बुदे सहमति खारेज भएको हो भन्ने प्रश्न सांसद गुरुङको थियो। सशस्त्र विद्रोहमा रहेको नेपाल कम्युनिस्ट पार्टी विप्लव समूह बीच शान्ति वार्ता सम्पन्न भएको थियो। वार्तामा सो समूहले उठाउँदै आएको राजनैतिक समस्याहरू वार्ता र संवादद्वारा समाधान गर्ने, आफ्नो पार्टीका सबै गतिविधिहरू शान्तिपूर्ण रूपमा सञ्चालन गर्ने तथा सरकारको तर्फबाट पार्टीमाथि लागेका प्रतिबन्ध हटाउने, बन्दीहरू रिहा गर्ने तथा नेता कार्यकर्तामाथि लागेका मुद्दा फिर्ता गर्ने भनी तीन बुँदे सहमति भएको थियो। परन्तु आज यसको 1.5 वर्ष पुगिसक्दा पनि सहमति बमोजिमको काम हुनु त कता हो कता, झन् उल्टो हिजो आज पार्टीका नेता कार्यकर्तालाई वारेन्ट जारी गर्ने, गिरफ्तार गर्ने जस्ता गतिविधिहरू अगाडि बढाउनु विडम्बनापूर्ण छ। के सरकारले तीन मुदे सहमति खारेज गरेको हो? त्यस्तै सांसद मोहन प्रसाद पाण्डेले पाल्पा जाने सडकमा काली गण्डकीको पानीले जलमग्न भएकाले वैकल्पिक मार्ग तत्काल बनाएर सवारी सञ्चालनमा सहजीकरण गर्न सरकारसँग माग गरे। पाल्पाको पर्यटकीय क्षेत्र रानी महलसँगै पाल्पा र स्याङ्जा जुल्ने मोटरेबल पुल छ काली गण्डकीमा। पाल्पा क्षेत्र जलमग्न छ, अहिले मोटर जाने बाटो छैन। काली गण्डकी नदीको जलले समग्र बगर जलमग्न भएको हुनाले यातायात प्रभावित भएको छ। बराङ्दी खोलादेखि पुलसम्मको सडक निर्माण तुरुन्त व्यवस्था गरी यातायात सुगम बनाउनमा आग्रह गर्न चाहन्छु। त्यस्तै जसपा सांसद रेणुका गुरुङले सोमबार राति आफ्नो घरको गेटभित्र बम पड्किएको भन्दै आजीवन निजी सुरक्षा कर्मीको व्यवस्था गर्न गृहमन्त्री र सरकारसँग माग गरिन्। केही समय अघिसम्म मत्थ रहेको कोरोना महामारी पुनः पछिल्लो समय यसले विकराल रूप लिन थालेको छ। आम नागरिकलाई कोरोना संक्रमण हुँदा सचेत रहन अनुरोध गर्दै भिआइपी आफै सचेत नहुँदा कोरोना संक्रमणले थला पारेका छन्। थला पर्नेमा प्रधानमन्त्री पत्नी आरजू राणा देउवादेखि एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल छन्। पछिल्लो समय केही मत्थर भएको कोरोना महामारीले पुनः विकराल रूप लिन थालेको छ। आम नागरिकलाई कोरोना संक्रमण हुँदा सचेत रहन अनुरोध गर्ने भिआइपी आफै सचेत नहुँदा कोरोना संक्रमणले थला परेका छन्। कोरोना महामारीबाट बच्न स्वास्थ्य मन्त्रालयले सतर्क रहन सूचना जारी गरिरहेको छ। तर हाम्रा भिआइपी नेताहरू भने ती सबै कुरालाई व्यवस्था गर्दै विभिन्न कार्यक्रम गर्दै हजारौँको हुल बनाई हिँडिरहेका छन्, जसले उनीहरूलाई त कोरोना संक्रमण हुने नै भयो, सिङ्गो भिडलाई समेत संक्रमण हुने जोखिम बढेको छ। यति बेला पछिल्लो भेरिएन्टको कोरोना संक्रमणले थला परेका भिआइपी नेताको लिस्ट दर्जन बढी लामो छ। कोरोना संक्रमणले थला पर्नेमा प्रधानमन्त्री शेरबहादुर देउबा पत्नी आरजु राणा देउबा पनि हुन् भने एमाले वरिष्ठ नेता ईश्वर पोखरेल पनि संक्रमित भएका छन्। कोरोना भाइरस संक्रमण भएपछि राणा निको भएकी छिन् भने पोखरेल होम क्वारेन्टाइनमा बसेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला पनि कोरोना संक्रमित भएका छन्। कोइरालाको सचिवालयका अनुसार कोरोना संक्रमण देखिएपछि उनी यति बेला ग्रान्डी अस्पतालमा उपचार गरिरहेका छन्। त्यस्तै प्रदेश नम्बर एकका मुख्यमन्त्री राजेन्द्र कुमार राईसहित उनका परिवार नै कोरोना संक्रमित भएका छन्। आम सर्वसाधारणलाई कोरोना संक्रमण हुँदा सचेत रहन आग्रह गर्ने भिआइपी नेताहरू नै कोरोनाको बेपरवाह गरी कार्यक्रम गर्दै हिँडिरहेका छन्, जसले उनीहरू त संक्रमित भए भए अन्यलाई पनि संक्रमण सारिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। नेपाल प्रहरीको जागिरप्रति असन्तुष्टि जनाउँदै राजीनामा दिनेको सङ्ख्या बढेको छ। जागिरप्रति वृत्ति सुना पर्दा पछिल्लो 5 वर्षमा 9,000 बढीले राजीनामा दिएका छन्। बढ्दो असन्तुष्टि, विभेद र राजनैतिक हस्तक्षेपले प्रहरी नायब महानिरीक्षकदेखि कार्यालय सहयोगीसम्मका प्रहरी कर्मचारीले राजीनामा दिएका छन्। गत असारमा प्रहरी महानिरीक्षकमा धीरज प्रताप सिंह नियुक्त भएपछि अतिरिक्त प्रहरी महानिरीक्षक विश्वराज पोखरेलले साउन 2 गते राजीनामा दिए। आफूभन्दा कनिष्ठलाई आइजीपी बनाएको भन्दै जागिर छोड्ने मनस्थितिमा पुगेका पोखरेलको राजीनामा भने स्वीकृत भइसकेको छैन। जागिरप्रति असन्तुष्टि जनाउँदै वरिष्ठ प्रहरी अधिकारी नै राजीनामाको मूलमा पुगेको यो घटना पहिलो भने होइन।
यसअघि आफूभन्दा कनिष्ठलाई आइजीपी बनाएको भन्दै तत्कालीन डीआईजी नवराज सिलवाल र रमेश खरेलले पनि राजीनामा दिएका थिए। प्रहरीको उच्च ओहदामा मात्र होइन तल्लो दर्जाका प्रहरी पनि जागिर प्रतिको वितृष्णाका कारण राजीनामा दिइरहेका छन्। तथ्याङ्क अनुसार पछिल्लो 5 वर्षमा 8,915 प्रहरीले राजीनामा दिएका छन्। जसमध्ये 4 जना प्रहरी नायब महानिरीक्षक, 2 जना वरिष्ठ प्रहरी उपरीक्षक, 4 जना प्रहरी उपरीक्षक र 12 जना प्रहरी नायब उपरीक्षक रहेका छन्। यस्तै 53 जना प्रहरी निरीक्षकले पनि राजीनामा दिएको प्रहरी प्रधान कार्यालयले बताएको छ। 74-75 सालमा हाम्रो 2564 जनाले जागिर छोडेका थिए, राजीनामा दिएका थिए। त्यस्तै 75-76मा 3,073 जनाले, त्यस्तै 76-77मा 2,077 जनाले र 77-78मा 703 जनाले र अहिलेको हाम्रो यो 1 वर्षको 78-79मा 498। यो किसिमले हामीले डाटालाई हेर्दाखेरि पनि घट्दो छ। राजीनामा निश्चित रूपमा पनि प्रहरी जवान प्रहरी बढी छ, त्यसपछि प्रहरी हवलदार, त्यसपछि हाम्रो जिसिस भनौँ न, असय प्रसनी प्रहरी सहायक निरीक्षक, त्यसपछि प्रणानी, त्यसपछि प्रहरी कार्यालय सहयोगी, त्यसपछि डिएसपी, त्यसपछि एसपी, त्यसपछि एसएसपी अनि डिआइजी। माथिल्लो पदका प्रहरी अधिकृतले राजीनामा दिने कारण पदोन्नति भए पनि तल्लो दर्जाका प्रहरी भने जागिरले परिवार धान्न मुस्किल भएपछि वैकल्पिक पेसा रोज्न बाध्य हुने गरेको बताइन्छ। प्रहरी कर्मचारीमा सङ्गठनप्रति बढ्दै गइरहेको वितृष्णा र राजीनामालाई रोक्न सरकारले अग्रसरता देखाउनुपर्ने प्रहरी प्रवक्ता टेक प्रसाद राई बताउँछन्। हामी एउटा डक्ट्रिनमा आएको छौँ, जस्तो पुलिसको डक्ट्रिन, अघि मैले सेवाको डक्ट्रिनमा आएको हुन्छौँ, हामी म्यानेज गर्छौँ, म्यानेज गरिरहेको हुन्छौँ, होइन। तर सरकारले जस्तै अन्य विदेशमा कस्तो हुन्छ, एउटा जवानहरू तपाईँको यो सेवामा प्रवेश गरिसकेपछि उसको भविष्य सुनिश्चित हुन्छ कि तपाईँको रिटायर भइसकेपछि, होइन, एक होइन एउटा छानो, एउटा खाना, होइन, तपाईँको स्वास्थ्यमा कुनै समस्या हुँदैन। हाम्रो त कस्तो भने अलिकति त्यो बनाइदियो भने, होइन, गभर्मेन्टले चाहिँ हेरिदियो भने राम्रो, अझै होइन जुन सेवा छ नि अझै हाम्रो चाहिँ नि पक्का दिलसे दिलबाट नि मुस्कान सहित चाहिँ सेवा गर्न सक्ने हुन्छ भन्ने लाग्छ हामीलाई। नेपाल प्रहरीमा मात्र होइन नेपाली सेना र सशस्त्र प्रहरीमा पनि जागिर छोड्नेको लर्को छ। तथ्याङ्क अनुसार पछिल्लो 5 वर्षमा 7,976 जना सशस्त्र प्रहरीले अवकाश अघि नै जागिर छोडेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। नेकपा एमालेका सांसद डाक्टर भीमबहादुर रावलले सार्वजनिक पद धारण गरेकाले शपथ ग्रहणको पालना नगरे कारवाही हुने कानूनी व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा आज शपथ सम्बन्धी विधेयक 2079 विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा भाग लिँदै सांसद रावलले शपथ ग्रहण गरेका व्यक्तिले संविधान, कानून, मुलुकको सार्वभौमिकता, राष्ट्रिय स्वाभिमान, भौगोलिक अखण्डताको खुलेआम उल्लङ्घन गरेको दावी गर्नुभयो। उहाँले त्यस्ता व्यक्तिलाई कारवाही हुने गरी कानूनी व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। उहाँले अमेरिकी योजना एमसिसीदेखि एसपिपीसम्मका गठबन्धन सरकारले कानूनको ठाडो उल्लङ्घन गरेको दावी समेत गर्नुभयो। सार्वभौमसत्ता, स्वाधीनता, अखण्डता, नेपालको हित विपरीत कुनै पनि व्यक्तिले काम गर्यो भने प्रशासनभित्र उच्च तहमा बस्ने व्यक्तिले त्यो कुरा बाहिर भन्न पाउने व्यवस्था पनि यहाँ गर्नु पर्यो। शपथ ग्रहण गर्दा यो राष्ट्रको बेहितमा कुनै काम भयो भने म त्यो बाहिर सार्ने रूपमा भन्न पाउने अधिकार यसमा हुनु पर्यो। यसो गर्यो भने नेपालको राष्ट्रिय हितको सुरक्षा हुन्छ कि, नेपालको स्वाधीनता बच्छ कि, नेपालका साधन स्रोतहरू सबै पदमा रहने व्यक्तिहरूले नेपालको हितमा सदुपयोग गर्ने दिशातर्फ काम गर्छन् कि, अन्यथा हाम्रो राजनीति विकृत हुन थाल्यो, गलत बाटोमा जान थाल्यो। र यस्तो शपथ ग्रहण गरेका व्यक्तिले यो शपथ भने या त फगत एउटा औपचारिकता हो, गरे पनि हुन्छ नगरे पनि हुन्छ भनेर संविधान कानुन मिच्नेदेखि लिएर राष्ट्रिय हितमाथि प्रहार खुले आम गर्ने। नेता रावलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति संकेत गर्दै विदेशी भूमिमा गएर राष्ट्रिय अस्मिता विपरीतका गतिविधि गरेको आरोप लगाउनुभयो। काठमाडौँ उपत्यकामा एक साथ अघिदेखि
पुनः फोहोर उठ्न छाडेको छ। महानगरले समयमा फोहोर व्यवस्थापन गर्न नसक्दा काठमाडौँका चोकहरू दुर्गन्धित मात्र बनेका छैनन्, पैदल यात्रीलाई समेत अप्ठ्यारो परेको छ। काठमाडौँ महानगरपालिकाले साउन 1 गतेबाट कुहिने र नकुहिने फोहोरलाई छुट्टै वर्गीकरण गर्न भनेको थियो। त्यही सूचना अनुसार उपत्यकाका बासिन्दाहरूले कार्यान्वयनमा समेत ल्याएका थिए। तर यसरी वर्गीकरण गरिएको फोहोरलाई महानगरपालिकाले समयमा व्यवस्थापन गर्न नसक्दा स्थानीय बासिन्दाहरूले फोहोर वर्गीकरण नै नगरी एकै ठाउँमा थुपार्न बाध्य भएका छन्। महानगरका प्रवक्ता नवीन मानन्थरका अनुसार नुवाकोटको बन्चरी डाँडा स्थित क्षेत्रमा सड़क निर्माण कार्य भइराख्दा एक हप्ताको लागि फोहोर उठाउने काममा समस्या आएको बताएका छन्। हामीले 4 गतेबाट चाहिँ त्यही क्रममा चाहिँ फोहोर उठाइएको थियो र विडम्बनावश त्यो बाटो बिग्रेको कारणले गर्दाखेरि एकतर्फे मात्र बाटो चलाउनु पर्ने र चाहिँ छिटो हाम्रो फोहोर उठाउनु पनि भएकोले गर्दाखेरि उहाँहरूको अनुरोधमा चाहिँ 7 दिनको फोहोर चाहिँ यातायात बन्द गरिदिनु पर्यो फोहोरको। त्यसपछि 7 दिनपछि अब फेरि पुनः सञ्चालन गर्दै गर्दाखेरि पनि ठ्याक्कै चाहिँ दुईतर्फी अहिले बाटो सञ्चालन गर्न सकिरहेको अवस्था छैन। काठमाडौँ उपत्यकाभरि फोहोर वर्गीकरण गरी छुट्याइए पनि महानगरले समयमा फोहोर नउठाउँदा फोहोर सडकमा एकै ठाउँमा फाल्नुपर्ने अवस्था रहेको छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता मानन्दरले फोहोर व्यवस्थापनमा स्थानीय वासीहरू आफै पनि ध्यान दिनुपर्ने बताएका छन्। हामीले नै यहाँ छुट्याउन सक्यो भने अब नकुहिने फोहोरलाई चाहिँ हामी फेरि रिसाइकलको रूपमा चाहिँ एकैचोटि फटाउन सक्यो र कुहिने फोहोरलाई पनि एकैचोटि चाहिँ हामीले चाहिँ यहाँ चाहिँ हाम्रो मेसिनद्वारा चाहिँ यसलाई चाहिँ मलमा उत्पादन गर्न सक्यो भनेर फोहोर थोरै मात्रामा उठा जाने भयो। त्यस कारणले गर्दा यो सहजताको लागि केही समय अझै चाहिँ समय लाग्ने चाहिँ जस्तो देखिएको अवस्था छ। महानगरपालिकाका अनुसार नुवाकोटको बन्चरी डाँडाको सडक निर्माण कार्य सम्पन्न भएपछि फोहोर व्यवस्थापनको काम तीव्र रूपले अघि बढ्ने जनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वाथाने मगरका साथमा सुनिता बास्कोटा काठमाडौँ। अब पालो ग्लोबल भ्वाइसको। काठमाडौँमा फोहोरको समस्या नौलो होइन, अहिले सडकको चोक गलीमा फोहोर थुप्रिएका छन्। यसै सन्दर्भमा ग्लोबल भ्वाइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, महानगरले फोहोर उठाउन नसक्नुलाई के भन्नुहुन्छ? नगरपालिकाले विभिन्न समस्या देखाउँछ, कहिले उता बाटो बिग्रिएको छ भन्छ, कहिले त्यहाँको बासिन्दाले फोहोर फाल्न दिएन भन्छ, कहिले बाटो पिच हुँदैछ भन्छ। यस्तै गरेर नगरमा फोहोरहरू बेसकन थुप्रेर हामीलाई हिँड्न पनि एकदम गाह्रो, मुख छोपेर हिँड्दा पनि हामीलाई कति समस्या भइरहेको छ। बाटोमा हिँड्ने ठाउँ हुँदैन फोहोर फालेर। अब हाम्रो पनि गल्ती छ होइन, किनकि हामीले पनि त्यो फोहोरहरू व्यवस्थापन गर्नुपर्ने हुन्छ। अनि अरू त के भन्नु, ओडाको सबैजनाले बालिन्दालाई मात्रै छोडेर भएन, अब सबैजना ओडाको सबैजनाले गर्यो भने चाहिँ यो व्यवस्थापन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यो पार्टीको आएदेखि चाहिँ यो पार्टीले गर्ने अथवा यो पार्टी गयो भने चाहिँ म गर्न दिन्न भन्ने खालको हिसाब भयो मलाई चाहिँ। जहाँसम्म लाग्छ यो फोहोर व्यवस्था छैन नि, जुन अहिले व्यक्ति आफैले पनि गर्नुपर्ने हो जहाँसम्म चाहिँ होइन, जुन चाहिँ तपाईँको यो क्षेत्र क्षेत्रमा चाहिँ एउटा समिति जस्तो बनाएर छुट्याएर एउटा जिम्मा लगाइदियो भने त्यहीँको बासिन्दालाई जिम्मा लगाइदियो भने चाहिँ यो चाहिँ प्रभावकारी हुन्छ कि भन्ने मेरो एउटा सोच मात्र। फोहोर उठाउँदा नि कस्तो भनेपछि आधी फोहोर उठाउने अब आधी त्यतै हुन्छ होइन, अब त्यो फोहोर उठाएको ठाउँमा पनि हुन्छ नि केमिकलहरू छड्केर, अब त्यहाँ फोहोर त्यो जुन हुन्छ नि त्यसको बास्नाले चाहिँ अब सर्वसाधारणलाई एकदम नराम्रो असर परिरहेको छ। अब त्यसको बारेमा पनि बालिन दाइले केही गरोस् होइन। नगरपालिकाले यो के अरे गन्ध मैला बढाएर बसौँ, रोग बढाएर बसौँ भन्ने त छैन, तर यो बाटो बनाउने ठेकदारबाट चाहिँ नि हजुरको यो बाटो एक हप्ताको लागि उहाँले ट्याम मागेको थियो कि, फोहोर मैला गन्ध त बेसरी बढेको छ नि, अब त्यही माथि हजुरको रोग उति पैदा भइरहेको थियो, त्यही माथि झन् यो फोहोर मैला थपिनाले कुहे सडेर अहिले हाम्रो घर गाउँ घर सहर बजार जम्मै गन्ध मैला बढिरहेको छ। अब इकोनोमी न्युज। अर्थमन्त्री जनार्दन शर्माले अहिलेको बजेट उत्पादनमुखी रहेकाले सबैले यसमा जोड दिनुपर्ने बताउनु भएको छ।
काठमाडौँमा आज आयोजित कार्यक्रममा अर्थमन्त्री शर्माले कृषिमा आत्मनिर्भरता र औद्योगिक उत्पादन मार्फत आयात प्रतिस्थापन गर्ने बजेटले व्यवस्था गरेको बताउनुभयो। मन्त्री शर्माले श्रम स्रोत र प्रविधिको एकीकृत परिचालनले मात्रै नेपाललाई समुन्नत बनाउन सकिने धारणा राख्नुभयो। उहाँले भूमिहीनहरूलाई जमिन दिएर पुँजी नहुनेहरूका लागि पुँजी उपलब्ध गराएर र औजार नहुनेलाई औजार दिएर कृषिमा जोड्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। जबकि यो देशले निर्यात गर्नुपर्दथ्यो, त्यस कारणले हामी राष्ट्रियताको कुरा गर्दा आज उत्पादन क्षेत्रमा वृद्धि हामी लाग्नुपर्ने सबै लाग्नुपर्ने र सबैलाई आह्वान पनि मैले गरेको छु। हामी आत्मनिर्भर हुनका लागि उत्पादन वृद्धि गर्नका लागि आज भूमिहीनहरूलाई जमिन उपलब्ध गराएर उत्पादनमा जोड्नका लागि आज पुँजी नहुनेहरूलाई पुँजी उपलब्ध गराएर उत्पादनमा जोड्नका लागि औजार नहुनेहरूलाई औजार दिएर उत्पादनमा जोड्नका लागि श्रमिकहरूलाई दक्षता वृद्धि गर्नलाई तालिम दिएर श्रममा जोड्नका लागि र सबै नेपालीहरूलाई राष्ट्र निर्माणमा गोलबन्द भएर अगाडि जानका लागि हामी आह्वान गर्नुपर्छ र हातेमालो गर्नुपर्छ। मन्त्री शर्माले सरकारसँग सबै कुरा भएकाले उत्पादनसँग जोडिनुपर्ने बताउनुभयो। उहाँले नेपालले तरकारी निर्यात गर्नुपर्ने ठाउँमा आयात गरेको भन्दै किसान सङ्घहरूले उत्पादनमा जोड दिन आग्रह गर्नुभयो। शेयर बजार आज सामान्य घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 3.81 अङ्कले घटेर 2193.43 बिन्दुमा झरेको छ। आज बैंक, विकास बैंक, होटल, बिमा, अन्य र लगानी समूहको शेयर घटेको छ। व्यापार, जलविद्युत, फाइनान्स, उत्पादन, लघुवृत्त र म्युचुअल फण्ड समूहको शेयर भने सामान्य बढेको छ। नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 4.67 अर्ब रुपियाँको शेयर कारोबार भएकोमा आज 217 कम्पनीका 78,13,000 कित्ता शेयर 3.29 करोड 32 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 29 करोड 32 लाख रुपियाँको शेयर किनबेच भएको छ। अब पालो इन्टरनेशनल न्यूजको। अमेरिकाको पूर्वी राज्य केन्टकीमा भीषण वर्षापछि आएको बाढीका कारण कम्तीमा 37 जनाको मृत्यु भएको छ। बाढीमा परि 1 वर्षदेखि 8 वर्ष उमेर समूहका 6 जना बालबालिकाको पनि मृत्यु भएको छ। उक्त क्षेत्रमा थप वर्षा हुने भन्दै सतर्कता अपनाउन आग्रह गरिएको छ। बाढीमा परि 100 भन्दा बढी बेपत्ता भएको र उनीहरूको खोजी कार्य जारी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। केन्टकीका गभर्नर एन्डी बेसियरले 100 मानिस बेपत्ता भएकाले मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने बताएकी छिन्। बाढीका कारण 12,000 भन्दा बढी घरहरू डुबानमा परेका छन्। वर्षा जारी रहेकाले बाढीमा फँसेकाहरूलाई अत्यावश्यक वस्तु उपलब्ध गराउन र उनीहरूको उद्धारमा कठिनाई भएको छ। बाढीपछि उक्त क्षेत्रमा अत्याधिक लुटपात भएपछि रातभर कर्फ्यू लगाइएको छ। यसैबीच राष्ट्रपति जो बाइडेनले बाढीलाई ठूलो प्रकोपको घोषणा गर्दै उद्धार कार्यलाई तीव्रता दिन निर्देशन दिएका छन्। चीनले अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवानको भ्रमण गरेमा शैली आक्रमण गर्ने चेतावनी दिएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता चाओ लिचियानले अमेरिकी सभामुखले ताइवानको भ्रमण गरेमा त्यो आगोसँग खेलेसरह हुने चेतावनी दिएको समाचार संस्था एएफपीले जनाएको छ। चीनले यसअघि पनि पटक पटक पेलोसीले ताइवानको भ्रमण गरेमा कडा जवाफ दिने र यसको जिम्मेवार अमेरिका नै हुने चेतावनी दिइसकेको छ। व्हाइट हाउसका राष्ट्रिय सुरक्षा प्रवक्ता जोन किर्वीले चीनले न्यान्सी पेलोसीको ताइवान भ्रमणलाई सैन्य उत्साहका साथ जवाफ दिन सक्ने बताएको बीबीसीले जनाएको छ। ताइवानलाई चीनले आफ्नो भूमि दावी गर्दै आएको छ। अमेरिकी प्रतिनिधि सभाकी सभामुख पेलोसी एसिया भ्रमणमा छिन्। चीनका संयुक्त राष्ट्रसङ्घका दूत झ्वाङ जुनले यो भ्रमणले बेजिङ र वाशिङटन बीचको सम्बन्धलाई कमजोर बनाउने चेतावनी दिएका छन्। अब पालो स्पोर्ट्स न्यूजको।
साफ अंडर 20 च्याम्पियनसिप फुटबल अन्तर्गत नेपालले लीग चरणको अन्तिम खेलमा बङ्गलादेशसँग बराबरी खेलेको छ। भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा भएको खेलमा नेपालले बङ्गलादेशसँग एक एक गोलको बराबरी खेलेको हो। पहिलो हाफ गोलरहित बराबरीमा रोकिए पनि खेलको 63औं मिनेटमा मोहम्मद पियास अह हेद नोभाले गोल गर्दै बङ्गलादेशलाई सुरुवाती अग्रता दिलाए। तर खेलको 68औं मिनेटमा निरञ्जन मल्लले गोल गर्दै नेपाललाई एक एक गोलको बराबरीमा ल्याए। यो बराबरीसँगै नेपालले 4 खेलमा 7 अङ्क जोड्दै फाइनल पुग्ने सम्भावना कायम राखेको छ। अब नेपालले फाइनल पुग्न भारत र मालदिप्स बीचको खेलको नतिजा कुर्नुपर्नेछ। यदि भारतले मालदिप्ससँग हार बेहोरेमा मात्र नेपाल फाइनल पुग्नेछ। यता अपराजित रहेको बङ्गलादेशले 4 खेलमा 10 अङ्क जोड्दै फाइनलमा आफ्नो स्थान पक्का गरेको छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सत्ता बाहिर रहेका दललाई ओलीले गरे चुनावमा गठबन्धनको प्रस्ताव, दाहाल र नेपालसँग मिलाप कुनै नसक्ने जिकिर। आजको प्रतिनिधि सभा बैठकमा सांसदले गरे अर्थमन्त्रीको आलोचना, विप्लवलाई पुर्जी काटेकोमा आपत्ति। नेपाल प्रहरीको जागिरप्रति असन्तुष्टि जनाउँदै राजीनामा दिनेको संख्या बढ्दियो, 5 वर्षमा 9,000 गरे पत्याक। अमेरिकाको केन्टकीमा वाडीले 37 जनाको मृत्यु, 100 भन्दा बढी बेपत्ता, उद्धार कार्यलाई तीव्रता दिन राष्ट्रपति बाइडेनको निर्देशन। र साफ अन्डर 20 फुटबलमा नेपाल र बङ्गलादेश बीचको खेलमा एक एक गोलको बराबरी, फाइनल पुग्ने नेपालको सम्भावना कायमै। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।